नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजी गठनको 8 वर्ष पूरा। भारतले नस्वीकार्दा प्रतिवेदन अलपत्र। कान्तिपुर समाचारमा आज सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको समय पुससम्म थप्ने मन्त्री परिषदको निर्णय। आफ्नै बाचामा अडेनन् राष्ट्रपति रामचन्द्र पौडेल। उनको भारतमा उपचार गर्दाको 55 लाख रुपैयाँ खर्च सरकारले नै बेहोर्ने। फजुल खर्च रोक्न नसकेपछि सरकारको आम्दानीभन्दा खर्च धेरै। चर्चित गायक रविन तामाङ मृत भेटिए। अन्तर्राष्ट्रियमा इजरायली सेना वेस्ट ब्याङ्क क्षेत्रको शरणार्थी शिविरमा आक्रमण रोकेर फर्कन थालेको रक्षा स्रोतको भनाई। र खेलकुदमा साफ च्याम्पियनसिप 2023मा नेपालले जित्यो फेयर प्ले अवार्ड। नमस्कार, अब मुख्य समाचार। महिलामा पाठेघरको मुख र स्तन क्यान्सरको समस्या वर्षेनी बढ्दै। समयमै परीक्षण गर्नेको संख्या करिब 5% मात्रै। नियमित स्वास्थ्य परीक्षण गर्न चिकित्सकको सुझाव। रोपाइका बेला गोरु र हलो जुवाको सट्टा खेतमा हाते ट्र्याक्टर। सिन्धुपाल्चोकका किसान आधुनिक कृषि उपकरणको प्रयोगबाट लाभान्वित। समय, लगानी र श्रमको समेत बचत। ललिता निवास प्रकरणका आरोपीमाथि प्रहरीले थाल्यो सङ्गठित अपराधमा अनुसन्धान। थप 7 दिन थुनामा राख्न अनुमति। 17 जनालाई पक्राउ नगर्न सर्वोच्चको आदेशमाथि खारेजीको माग। इजरायली सेना वेस्ट ब्याङ्कको जेनिन शरणार्थी शिविरबाट फिर्ता हुँदै। 2 दिने भीषण सैन्य कारबाहीमा कम्तीमा 12 प्यालेस्टाइनी र 1 जना इजरायली सैनिकको मृत्यु। र भारतले उचाल्यो 9औं पटक साफ च्याम्पियनसिपको उपाधि। फाइनलमा कुवेत सडेन देशमा पराजित। सुनिल छेत्री प्रतियोगिताकै सर्वोत्कृष्ट। विश्वभर क्यान्सरको तथ्याङ्क प्रक्षेपण गर्ने निकाय ग्लोबोक्यानका अनुसार नेपालमा सन् 2020मा 20,508 जना नयाँ क्यान्सरका बिरामी थपिए। यीमध्ये 11,500 भन्दा बढी महिला छन्। महिलामा देखिने क्यान्सरमध्ये पाठेघरको मुख र स्तन क्यान्सरको समस्या वर्षेनी बढ्दै गएको छ। तर अझै ठूलो संख्याका महिलाले क्यान्सरको परीक्षण नै गराएका छैनन्। प्राय बिरामी क्यान्सर भएको दोस्रो स्टेजमा मात्र अस्पताल पुग्ने गरेका छन्। भक्तपुर क्यान्सर अस्पतालका अनुसार सन् 2021मा 396 जना महिलामा स्तन र 233 जनामा पाठेघरको मुखको क्यान्सर देखिएको थियो। तर 1 वर्षपछि अर्थात् 2022मा 487 जनामा स्तन र 294 जनामा पाठेघरको मुखको क्यान्सर देखियो। त्यसैगरी भरतपुर क्यान्सर अस्पतालमा सन् 2020मा 438 जनामा स्तन र 495 जनामा पाठेघरको मुखको क्यान्सर देखिएकोमा सन् 2021मा 618 जनामा स्तन र 748 जनामा पाठेघरको मुखको क्यान्सर देखिएको थियो। यसले वर्षेनी महिलाहरूमा देखिने क्यान्सरको जोखिम बढेको पुष्टि गर्छ। पाठेघर त महिलाहरूमा मात्र हुने भयो, त्यो पनि एउटा हुने भयो। त्यसले पनि ओभरअल क्यान्सरमा 1 नम्बर हुनु भनेको चाहिँ स्थिति राम्रो स्थिति होइन, यो गम्भीर स्थिति नै हो। अस्वास्थ्यकर खानपान, अव्यवस्थित जीवनशैली, वंशाणुगत लगायतका कारण क्यान्सरको सम्भावना बढी हुन्छ। समयमै पहिचान गर्न सकिएमा पाठेघरको मुखको क्यान्सरको जोखिम घटाउन सकिन्छ भने स्तन क्यान्सर निको पार्न सकिने चिकित्सक बताउँछन्। तर बिरामीहरू ढिला गरी अस्पताल पुग्ने गरेकाले समयमै रोगको पहिचान गरी उपचारको दायरामा ल्याउन सकिएको छैन। अहिले चाहिँ सेकेन्ड स्टेजमा आएको बढी पाइन्छ र हाम्रो इच्छा भनेको चाहिँ आयो भने फर्स्ट स्टेजमा आयो भने चाहिँ अझ राम्रो हुन्छ। त्यसको लागि चाहिँ हामीले स्क्रिनिङमै ध्यान दिनुपर्छ। त्यसको लागि चाहिँ गाउँ घर सहर नबनिकन जुनसुकै ठाउँबाट पनि हामीले स्क्रिनिङ गर्न पायो भने सुरुको स्टेजमै पत्ता लाग्छ, जसले गर्दाखेरि चाहिँ यो रोग निको हुने सम्भावना चाहिँ बढी हुन्छ। नेपाल जनसाङ्खिक स्वास्थ्य सर्वेक्षणको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 15 देखि 49 वर्ष उमेर समूहका महिलामध्ये जम्मा 6% पाठेघरको मुखको क्यान्सर र 4% मात्र स्तन क्यान्सरको परीक्षण गरेका छन्। सरकारले सबैको परीक्षण गर्ने व्यवस्था गर्न सकेको छैन। प्रदेशहरू मार्फत पनि हाम्रा सशक्त कार्यक्रमहरू पनि यो सबै स्थानीय तहमा जाने कार्यक्रमहरूमा पनि राखिएको छ। त्यो हिसाबले अब नेपाल सरकार स्वास्थ्य मन्त्रालयले अलि विशेष रूपमा क्यान्सरको छिटो स्क्रिनिङ गर्नको निम्ति, शीघ्र पहिचानको निम्ति कार्यक्रमहरू लान्छ। यो अब आउँदो आर्थिक वर्षमा त्यस्ता कार्यक्रमहरू छन्। महिला र पुरुष दुवैमा क्यान्सरको जोखिम हुन सक्छ। तर पनि देशैभर क्यान्सरका कति बिरामी छन् भन्नेमा सरकारको आफ्नै तथ्याङ्क छैन। त्यसैले सरकारले समयमै परीक्षण गरेर क्यान्सरको जोखिम पहिलाउन नसके समस्या झन भयावह हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र चितवनबाट राजु चौधरीका साथ कृपाल गौतम, काठमाडौँ।
असारे रोपाइको चटारोले भ्याइ नभ्याइ हुँदा किसानले परम्परागत खेती प्रणालीबाट बिस्तारै आधुनिक उपकरण प्रयोग गर्न थालेका छन्। खेतहरूमा हलगोरुको साटो आधुनिक ट्र्याक्टरको प्रयोग बढ्दो छ। हलगोरुबाट परम्परागत खेती गर्दै आएका सिन्धुपाल्चोकका किसानले पनि आधुनिक कृषि उपकरणको प्रयोग गर्न थालेका छन्। बर्खे खेतीको चटारोमा हाते ट्र्याक्टरले खनजोत गर्न सजिलो र छिटो हुने भएकाले किसानलाई समय, लगानी र श्रमको बचत भएको छ। चौतारा साँगाचोकगढी नगरपालिका कुबिन्डेका टोपनाथ सापकोटालाई धान रोपाइँका बेला हलो बाउसे गर्ने मान्छे नभएर हैरान हुन्थ्यो। काम गर्ने उमेरका युवा युवती जति सहर र विदेश पछेपछि गाउँमा खेतीको मुख्य समयमा धेरै जनशक्ति अभाव हुन्थ्यो। समस्याले जुक्ति सिकाउँछ भने जस्तै श्रमिक अभावसँग जुधिरहेका सिन्धुपाल्चोकका टोपनाथ जस्ता सयौं किसान अचेल खेत जोत्न गोरु पाल्न छाडेर हाते ट्र्याक्टरको प्रयोग गर्छन्। गोरु पाल्दा धेरै खर्च तर प्रतिफल कम हुने भएकाले त्यसको विकल्पमा आएको हाते ट्र्याक्टरले रोपाइँ गर्न सहज भएको छ। गोरु भन्दा ट्र्याक्टर धेरै प्रभावकारी र सहज छ। गोरुले 3 चोटि जोत्नु पर्यो, लिडको लाउनु पर्यो, फेरि उलाउनु पर्यो। ट्र्याक्टरले सर 2 चोटि जोतेपछि माटो उर्वरा बढी हुन्छ। गोरुले जोतेको भन्दा धेरै राम्रोसँग माटो जोतिने भएकाले किसानलाई रोपाइँ गर्न एकदमै छिटो र सजिलो भएको छ। हाते ट्र्याक्टर भित्रिएपछि वर्षभरि गोरु पाल्नु पर्ने झन्झट छैन। हाते ट्र्याक्टरले एकनासले जोत्दा माटो मसिनो हुने भएकाले खेती लगाउन सहज भएको किसानहरू बताउँछन्। ट्र्याक्टर सजिलो, गोरु पाल्नु पर्ने, ट्र्याक्टर सजिलो हुने, यसो लिएर हिँड्दाखेरि अलिकति हेरचाह जति गर्नु पाइने सजिलो हुने के। 3 हल गोरुको मेलो बराबर एकवटा ट्र्याक्टरले जोत्छ। एकजना मान्छेले जोतिसकेको त्यहाँबाट रोपाइँ गर्ने हामीलाई लाठे कम लाग्यो, रोपाले बढी रोप्छ। गाउँघरमा कृषि कामदारको अभाव छ। गोरुले 3 दिन लगाएर जोत्ने खेत हाते ट्र्याक्टरले 1 दिनमै जोत्ने भएकाले खर्च र समयको ठूलो बचत भएको छ। किसानको खेती कर्म सजिलो बनाउन स्थानीय तहहरूले पनि सहजीकरण गरिरहेका छन्। धान रोपाइँ, मकै रोपाइँको लागि चाहिँ यो मिनी ट्रिलर एकदम आवश्यक भएको भनेर किसान वर्गबाट नै हामीलाई माग आइसकेपछि नगरपालिकाको तर्फबाट 50% अनुदानमा र 50% चाहिँ कृषक स्वयं आफैले राख्नुपर्ने गरेर मिनी ट्रिलर चाहिँ हामीले वितरण गरिरहेका छौँ। रोपाइँका लागि किसानको खेतमा ट्र्याक्टरको सबैभन्दा बढी प्रयोग भइरहेको छ। यसले किसानलाई बाली लगाउन मात्र सहज भएको छैन, कृषिलाई व्यावसायिक बनाउन हौसला पनि दिएको छ। कान्तिपुर समाचारका लागि कमला पाक्रिन, सिन्धुपाल्चोक। बालवाटार स्थित ललिता निवासको सरकारी जग्गा हडप्ने विरुद्ध संगठित अपराधमा अनुसन्धान हुने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIVले पक्राउ परेका 9 जनालाई संगठित अपराधमा अनुसन्धानका लागि अदालतबाट अनुमति पाएको हो। सरकारी जग्गा हडप्न किर्ते गरेको अभियोगमा अनुसन्धान गरिरहेको प्रहरीले हिजो जिल्ला सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतबाट संगठित अपराधमा मुद्दा लैजाने म्याद लिएको थियो। पक्राउ परेका भाटपाटिनी सुपरमार्केटका सञ्चालक मेनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, दिल्ली बजार मालपोत कार्यालय तत्कालीन अधिकृत सहित पक्राउ परेका 9 जनालाई किर्ते र संगठित अपराधमा अनुसन्धानका लागि 7 दिनको म्याद दिएको छ। अदालतको अनुमतिसँगै 25 दिनभित्र किर्ते मुद्दा बुझाउनु पर्ने बाध्यात्मक अवस्थाबाट प्रहरीले राहत पाएको छ। अब पक्राउ परेकाहरूलाई 60 दिनसम्म हिरासतमा राखेर प्रहरीले अनुसन्धान अगाडि बढाउन सक्नेछ। सरकारी जग्गा हडप्ने विरुद्ध प्रहरीको अनुसन्धानले अन्य 130 जनालाई अनुसन्धानको सूचीमा राखेको छ, जसमा पूर्व सचिव दीप बस्न्यात सहित विशिष्ट पदाधिकारी फरारको सूचीमा छन्। ललिता निवास प्रकरणमा जोडिएका 17 जनालाई पक्राउ नगर्न दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIVले सर्वोच्च अदालतमा निवेदन दिएको छ। आफूहरूलाई पक्राउ गर्न सक्ने सम्भावना रहेको भन्दै 17 जनाले दिएको रिट निवेदनमा सर्वोच्चले अन्तरिम आदेश दिएको थियो। उक्त आदेशकै कारण कलाधर देउजा, हुपेन्द्रमणि केसी र सुरेन्द्र मान कपालीलाई गत साता प्रहरीले पक्राउ गरे लगतै छाड्नु परेको थियो। यो अन्तरिम आदेश कायमै रहेको अवस्थामा अनुसन्धानका लागि पक्राउ गर्नुपर्ने व्यक्तिहरूलाई पक्राउ गर्नै नपाउने अवस्था आएपछि प्रहरीले महान्यायाधिवक्ता मार्फत हिजो सर्वोच्चमा निवेदन दिएको थियो। न्यायाधीश ईश्वर खतिवडाको इजलासले 2079 साउन 19मै अनुसन्धानका क्रममा उनीहरू सहित 17 जनालाई थुनामा बस्नु नपर्ने आदेश दिएको थियो। यही आदेश खारेजीको माग गर्दै प्रहरीले निवेदन दिएको थियो। यो प्रकरणमा अनुसन्धान गरिरहेको CIVले अहिलेसम्म 9 जनालाई पक्राउ गरिसकेको छ।
महालेखा नियन्त्रकको कार्यालयले केही राजनीतिक दलहरूको लेखा परीक्षण प्रतिवेदन तोकिएको मापदण्ड अनुसार नभएको निष्कर्षसहितको प्रतिवेदन निर्वाचन आयोगलाई दिएको छ। निर्वाचन आयोगले 91वटा राजनीतिक दलको लेखा प्रतिवेदन अध्ययन गर्न महालेखालाई दिएको थियो। आयोगको आग्रहमा महालेखाको टोलीले गरेको अध्ययनपछि बुझाएको प्रतिवेदनमा ढाँचा मिलाउने गरी निर्देशन दिन सुझाव दिएको हो। आयोगले चित्त नबुझेको अवस्थामा परीक्षण गराउन सक्ने अधिकार प्रयोग गर्दै महालेखालाई अनुरोध गरेको थियो। आयोगले यसपटक दलहरूले बुझाएको प्रतिवेदनमाथि मात्रै अध्ययन गर्न लगाएको हो। उसले आवश्यकता महसुस गरेको अवस्थामा दलहरूको रकमहरू उठाइएको छ कि परीक्षण गराउन समेत सक्ने प्रावधान छ अथवा क्यारी फरवार्डहरू बैंक ब्यालेन्सहरू के छन्, बैंक स्टेटमेन्टहरू के छन्। अहिले उहाँले अडिटरले दिएको प्रतिवेदनमाथि आयोगमा बसेर मात्रै टेस्ट गर्नुभयो र केही कागजातहरू नपुगेको कागजातहरू आयोग मार्फत उहाँहरूले दलसँग माग गरेर हेर्नुभयो र अब यसलाई आगामी दिनमा आयोगले योभन्दा अझ अगाडि बढेर उहाँहरूको दलको श्रेष्ठता नै जाँच गर्न पनि सक्छ। आयोगले पछिल्लो समय पारदर्शिताका लागि दलहरूका आर्थिक गतिविधिमाथि निगरानी बढाउने प्रयत्न गरेको छ। आयोगले दिएको समय सीमाभित्र नबुझाउने केही दलहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने तयारी समेत गरेको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौं। राजनैतिक दलहरूको आर्थिक क्रियाकलापलाई पारदर्शी बनाउन के गर्नु पर्ला? जनताको आवाज अडिट नै गरेर यसो सार्वजनिक गर्दा नै राम्रो। दलका आफ्ना गतिविधि आफ्ना क्रियाकलापहरू ठिक ढङ्गले सञ्चालन गर्ने हो भने राजनीति गर्ने व्यक्तिहरूको आर्थिक क्रियाकलाप पारदर्शी नै हुन्छ। करको दायरामा तिनलाई पनि ल्याउनु पर्छ। तिनीहरूको अडिट हुने हो र त्यो अडिट रिपोर्ट चाहिँ जनता सामु लाने हो भनेदेखि उनीहरू चाहिँ संगठन उनीहरूको अझ मजबुत पनि हुन्छ। भुक्तानी दिने चेक मार्फत डिपोजिट गराउने ब्याङ्किङ मार्फत गएपछि सम्पूर्ण कुरा पारदर्शी हुन सक्छ। राजनीतिक दलले बिल भाउचर पारदर्शी गरी सही ठाउँमा पुर्याइदिनुपर्छ। राजनीतिक दलहरूले जे जति पनि आम्दानी खर्च गर्छन् अब यसको अनुगमन पनि हुनु पर्यो। कागजपत्र सही राखेर बिल भाउचरहरू तयार गरेर राखिदिनु पर्यो। गर्दैनन् हुँदैन। दलका लेखा समितिहरूलाई चुस्त दुरुस्त बनाउने सरकारले अलिकति नियन्त्रण गर्नुपर्छ। हिसाब किताब छर्लङ्ग देखाइदिएपछि त कसैले औँलो उठाउन पाउँदैन। भएका बिल भरपाईहरू पारदर्शी तरिकाले चाहिँ सबैले जानकारी हुने गरेर देखाउनु पर्ने देखिन्छ। अडिट सार्वजनिक त गर्नै पर्छ। मिटिङ बैठकमा चाहिँ आम्दानी यति भयो, यो वर्षको खर्च यति भयो भनेर सबैलाई चाहिँ सुनाउनु पर्यो। नेताहरूमा चाहिँ के हुनु पर्यो, एउटा इमानदारीता हुनु पर्यो। स्रोत के हो त्यो चाहिँ सबै जनतालाई एउटा जवाबदेही रूपमा उत्तरदायी रूपमा उनीहरूले चाहिँ जानकारी गराउनु पर्छ। दलहरू सञ्चालन गर्ने मान्छेहरू चाहिँ जिम्मेवार बन्नु पर्यो। पारदर्शी तरिकाले उसको बिल भरपाई बुझाएर फर्चोट गरिदिनु पर्यो। उनीहरूको खर्च विवरण चाहिँ समय समयमा सार्वजनिक गर्नुपर्छ। आर्थिक कारोबार भएको हुन्छ त्यसको चाहिँ पारदर्शी रूपमा लेखा परीक्षण गर्ने। एभ्री ट्रान्जेक्सन राख्न पर्यो, सफ्टवेयरमा राखेर डिस्प्ले गरिदिने सबैलाई। कमिसन घोषखरीका कुराहरू कम भयो भने चाहिँ एउटा आर्थिक पारदर्शिता त्यहाँनिर पनि देखिन्छ। गायक तथा कलाकार रबिन तामाङ मृत अवस्थामा भेटिएका छन्। रबिन एन्ड द रेभोल्युसन ब्यान्डका भोकलिस्ट तथा रक गायक तामाङको काठमाडौँको बुढालिन कण्ठ नगरपालिका 5 विष्णुमती स्थित आफ्नै घरमा हिजो साँझ मृत फेला परेका हुन्। तामाङको शव पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। रबिनले गाएका दम मारो दम, कल्पना, केटाकेटी, मेरो माया, ठिकै छ जस्ता गीत युवा पुस्ता माझ चर्चित छन्। गायक तामाङले छड्के, मुखौटा, चिसो एस्ट्रे लगायत 1 दर्जनभन्दा धेरै चलचित्रमा अभिनय समेत गरेका छन्। समाचार अझै बाँकी छन्। ब्रेकपछि स्वागत छ। निर्वाचन आयोगले तयार पारेको निर्वाचनसँग सम्बन्धित कानुनको एकीकृत मस्यौदामा निर्वाचनको मितिदेखि अवधिसम्मको विषयलाई स्पष्ट पार्न खोजिएको छ। गृह मन्त्रालय मार्फत संसदमा पठाउन तयार पारिएको कानुनको मस्यौदामा प्रस्ताव गरिएका विषय दलहरूको प्रवृत्ति हेर्दा सहजै स्वीकार्य नहुन सक्छ। तर यसले निर्वाचनलाई निष्पक्ष र मितव्ययी बनाउन सहयोग पुग्ने अपेक्षा आयोगले लिएको छ। आफू अनुकूल कानुन बनाउन खोज्ने राजनीतिक दलहरूको प्रवृत्तिकै बीच निर्वाचन आयोगले तयार पारेको मस्यौदामा कस्तो भूमिका रहन्छ भन्नेमा चाहिँ संशय पनि छ। निर्वाचन आयोगले तयार पारेको निर्वाचन सम्बन्धी एकीकृत कानुनको मस्यौदा सङ्घ,
प्रदेश तथा स्थानीय तहमध्ये कुनैमा उम्मेदवार भएका व्यक्ति पराजय भएमा 5 वर्षसम्म अर्को क्षेत्रमा गएर उम्मेदवार बन्न नपाउने प्रस्ताव छ। समानुपातिक निर्वाचनबाट 2 पटक भन्दा बढी सांसद बन्न नपाउने, महिलालाई प्रत्यक्षतर्फ नै 33% उम्मेदवार बनाउनु पर्ने र फौजदारी कसुरमा मुद्दा दर्ता भएको व्यक्ति उम्मेदवार बन्न नपाउने विषय समेत मस्यौदामा समेटिएको छ। अर्कोतर्फ विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार प्रदान गर्ने विषयलाई सम्बोधन गर्नुपर्ने भनिएको छ। विगतमा निर्वाचनको मिति घोषणादेखि त्यसको कार्यकालसम्म विवादमा आउने गरेकोमा नयाँ कानुन संसदबाट पारित भए त्यो सँगै दलहरूको खर्चको पारदर्शितासम्मलाई सम्बोधन गर्न सकिने आयोगको भनाइ छ। अर्थ मन्त्रालयमा पठाएर त्यहाँका विज्ञहरूसँग सल्लाह गरेर छलफल गरेर उहाँबाट पहिलाको भन्दा यो नयाँ मस्यौदा चाहिँ वास्तवमा आर्थिक रूपमा चाहिँ अत्यन्त मितव्ययी हुन्छ भन्ने कुरो त्यहाँबाट राय आएपछि मात्रै यो चाहिँ छलफलको विषयवस्तु हुने भएको हुनाले अहिले हामीले बनाएको चाहिँ पुराना निर्वाचन ऐन नियमभन्दा धेरै मितव्ययी निर्वाचन ऐन नियम बन्छ भन्ने चाहिँ आयोगले विश्वास गर्छ। तर राजनीतिक दलहरू पाएसम्म आफू अनुकूलकै कानुन खोज्छन्। कानुनको छिद्रमा खेल्दै राजनीतिक दलहरूले उम्मेदवारको योग्यतामाथि उठ्ने गरेका विषय रोक्दै आएका थिए। निर्वाचन व्यवस्थापनकै पाटोमा समेत समस्या रहेकाले निर्वाचन मिति आयोगले नै घोषणा गर्नुपर्ने वा कानुनमा नै व्यवस्था गर्ने लगायतका प्रस्ताव ठिक रहेको विज्ञहरूको बुझाइ छ। नो भोटका कुराहरू, त्यसपछि गइसकेपछि मतदाता नावलीहरू पनि स्थानीय तहबाट सङ्कलन गर्ने कुराहरू र त्यसपछि यो समानुपातिकमा जति पटक पनि चाहिँ एउटै व्यक्ति आइराख्ने पर्ने पक्षका कुराहरू है, यो आदि इत्यादि कुराहरू जुन कुरोहरू हुनै पर्ने थियो स्वच्छ स्वतन्त्र निष्पक्ष निर्वाचनको लागि, त्यो कुरोलाई चाहिँ अहिले अलिकति चाहिँ के भने अगाडि बढेको अनुभूत गरेको छु मैले। कमजोर कानुन हुँदा राजनीतिक दलहरूमा आर्थिक पारदर्शिता मात्रै कमजोर छैन, एक पटक पराजित भए अनेक उपाय लगाएर भए पनि सदनमा पुग्ने प्रपञ्च रच्ने गरेका घटना सामान्य जस्तै छन्। पछिल्लो पटक सप्तरीबाट पराजित जसपाका अध्यक्ष उपेन्द्र यादव आफ्नै सांसद राम सहाय प्रसाद यादव निर्वाचित बाराको चुनावी क्षेत्र खाली गराएर आफू निर्वाचित भए। अहिले त्यसका लागि आयोगले गरेको प्रयत्न मूर्त रूप लिन सके धेरै कुरामा सुधार हुने छ। निर्वाचन आयोगले यसरी जुन इस्यु जुन फ्लोट गर्यो नि, यो त पब्लिक प्रपर्टी भयो नि एक किसिमले। अब यसरी चाहिँ निर्वाचन आयोगले एउटा मस्यौदा गरेर मस्यौदालाई पब्लिकली उसले चाहिँ फ्लोट गरेपछि त यो त पब्लिक प्रपर्टी भयो नि हैन। त्यसकारणले दलहरू चाहिँ मेरिटबाट पछि हट्न गाह्रै हुन्छ। अहिले सबैभन्दा बढी खड्किएको पाटो नै सुशासन हो। आयोगले गरेका प्रस्ताव कार्यान्वयन भए निर्वाचन प्रणालीमै सुधार हुने र सुशासन कायम गर्न धेरै हदसम्म सजिलो हुने बुझाइ विज्ञहरूको छ। हामी चाहिँ व्यवहारिक हुनु पर्यो। हाम्रो मुलुक र चाहिँ हाम्रो मुलुकवासीहरूको चेतनाको स्तरदेखि लिएर हाम्रो हैसियतसम्म विचार गरेर यी सबै कुराहरू हुनुपर्ने हुन्छ। प्रत्येक नागरिकलाई मताधिकारको अधिकार सुरक्षित गर्ने दायित्व आयोगको हो, तर आवश्यक कानुनको जुहो गर्ने जिम्मेवारी भने सरकारको हो। स्वच्छ र मितव्ययी निर्वाचन लोकतन्त्र र सुशासनका आधार स्तम्भ हुन्। त्यसैले अहिले एकीकृत गर्दै गरिएका निर्वाचनसँग सम्बन्धित कानुनहरू यिनै विषयमा केन्द्रित हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि लगायतका विषयमा हेरफेर या पुनरावलोकनका लागि सुझाव दिन गठित प्रबुद्ध व्यक्तिको समूह एपीजी को पहिलो बैठक सन् 2016 जुलाई 4 अर्थात् 7 वर्ष अघि काठमाडौँमा बसेको थियो। एपीजीले 5 वर्ष अघि नै साझा प्रतिवेदन तयार पार्यो। काठमाडौँमा भएको एपीजी को 9औं बैठकले प्रतिवेदन पहिला भारतीय प्रधानमन्त्री र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउने जनाएको थियो। तर भारतले अहिलेसम्म स्वीकार नगर्दा एपीजी प्रतिवेदन अलपत्र जस्तै बनेको छ, न त नेपालले प्रतिवेदन बुझ्न भारतलाई दबाव नै दिन सकेको छ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको 2068 कार्तिकमा भएको भारत भ्रमणका क्रममा सन् 1990 को सन्धि लगायतका विषयमा दुवै देशका प्रबुद्ध व्यक्तिको समूह इपीजी गठन गरेर छलफल गर्ने सहमति भयो। सोही अनुसार 2071 साउन 19 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला 4 सदस्य रहने गरी इपीजी गठनको सहमति भयो। 2072 मा दुवै देशले आफ्नो टोली घोषणा गरे।
इपिजीलाई सन् 1950 को सन्धि पुनरावलोकन, आपसी सम्बन्ध सुधार, जल तथा पारवहन सम्झौता र सीमा सुरक्षा तथा व्यापार लगायतका विषयमा छलफल गरी सुझाव पेश गर्ने जिम्मेवारी दियो, जस अनुसार पहिलो बैठक 2073 असार 20 र 21 गते काठमाडौँमा बस्यो। दुई देश बीचका पुराना सबै दस्तावेज, अध्ययन, सीमा क्षेत्रमा अन्तर्क्रिया, विज्ञसँग वार्ता र छलफलपछि 9 चरणसम्म द्विपक्षीय छलफल गरेर इपिजीले 2075 असारमा साझा प्रतिवेदन तयार पार्यो। इपिजीले काम सिद्ध्यायो, त्यसपछि इपिजी सम्बन्धी केही पर्यो अनि काम सिद्ध्याइसकेपछि पनि प्रतिवेदन नै औपचारिक रूपमा बुझाउने भन्ने व्यवस्था गर्नलाई, अरू कुरा गर्नलाई, इत्यादि गर्नलाई बाँकी काम चाहिने इपिजीका संयोजकहरू हाम्रो तर्फबाट भेगबहादुर थापा हुनुभयो, उताबाट भगत सिंह कोसियारी हुनुभयो, भारतबाट को जिम्मा लगायौँ। त्यसैले इपिजी त अहिले छैन। अब त सरकारले विचार गर्ने हो कि अब के गर्ने, सरकारले नै गठन गरेको हो, अब सरकारले निर्णय गर्नुपर्छ यो प्रतिवेदनलाई के गर्ने। प्रतिवेदनमा राजनीति, सुरक्षा र सीमा सम्पर्क सञ्जाल र वित्तीय सहायता, वाणिज्य र पारवहन, ऊर्जा, जलस्रोत, शिक्षा र संस्कृति जस्ता द्विपक्षीय मामिला मसिनो ढङ्गले केलाएर सबै असहमति चिर्ने बाटो देखाइएको छ। तर भारतले उक्त प्रतिवेदन अझै स्वीकार गरेको छैन। इपिजी प्रतिवेदनमा के विषय समेटिएका छन् भन्ने अझै पनि सार्वजनिक भएको छैन। तर त्यति बेला भारतीय टोली संयोजक भगत सिंह कोसियारीले नेपालको पक्षमा निर्वाह गरेको भूमिकाप्रति भारत सन्तुष्ट थिएन। सोही कारण प्रतिवेदन तयार भएको 5 वर्ष हुँदा पनि भारतले प्रतिवेदन बुझ्न मानेको छैन। भारतले पनि मलाई त होइन हामी बुझ्छौँ भनेकै हुन्। परराष्ट्र मन्त्री, पहिलेको परराष्ट्र मन्त्री सुषमा स्वराजले भन्नुभएको हो, अनि प्रधानमन्त्री मोदीजीले पनि एकपटक भन्नुभएको हो। त्यसैले बुझ्दैनौँ चाहिँ नि नभन्ने, तर बुझ्ने प्रक्रिया चाहिँ नि भएको छैन। इपिजीको नियमित बैठकमा भारतीय पक्षले नै खुला सिमाना व्यवस्थापनको कुरा उठाउँदै स्मार्ट बोर्डर अन्तर्गत विद्युतीय परिचय पत्र अनिवार्य र निश्चित सीमा बिन्दुबाट मात्र आवत-जावतको व्यवस्था गर्नुपर्ने उल्लेख गरेको थियो। तर पछि भारतले सीमा क्षेत्रका नागरिकको पारिवारिक, सामाजिक र व्यापारिक सम्बन्ध भएकाले खुला सिमाना यथावत गर्नुपर्ने प्रस्ताव ल्याएको थियो। सीमा सुरक्षा र वर्षौंदेखिको सम्बन्ध सुधारका लागि गहन छलफलबाट निकालिएको त्यति महत्त्वपूर्ण दस्तावेजलाई स्वीकार नगरी अल्झाउन नमिल्ने जानकार बताउँछन्। त्यसको व्यवहारिसे बनाउने कोसिस गर्न खोज्या हो भारतले भने पनि नेपालका तर्फबाट त्यस्तो हुन दिनु हुँदैन। त्यो तहमा भएका समझदारीहरू, त्यो उच्च तहमा गरिएका सहमतिहरू, त्यसका आधारमा गरिएका अभ्यासहरूलाई र सहमति गरिसकेको विषयलाई उहाँहरू त्यसरी गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुने, त्यसपछि त्यसलाई व्यवहारिसी बनाउने हिसाबबाट उहाँहरू जानुहुन्छ भने पनि नेपाल त्यस हिसाबले जानु हुँदैन। भारतीय पक्षले इपिजी प्रतिवेदन न अस्वीकार गरेको छ, न यसबारे औपचारिक धारणा नै सार्वजनिक गरेको छ। प्रतिवेदनलाई दुवै मुलुकले बुझेको भए आपसी सीमा विवाद, 1950 को सन्धि लगायत विषयमा भएका असहमति सुल्झाउने बाटो खुल्न सक्थ्यो। तर यस्ता विवादका विषय थाँती रहँदा कूटनीतिक तिक्तता र असमझदारी झन गहिरिने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमत। इपिजी प्रतिवेदन भारतले किन नबुझेको होला? ए स्वार्थ अनुकूल नभएर, बी दबाव नपुगेर, र सी सम्बन्ध बिग्रने डर। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कक्षा 12 को परीक्षाफल सार्वजनिक भएको 2 महिनाभित्र विश्वविद्यालयहरूले स्नातक तहको भर्ना गरिसक्नुपर्ने भएको छ। विश्वविद्यालय अनुदान आयोगले उच्च शिक्षा अध्ययनका लागि विदेशी नै विद्यार्थीलाई रोक्न विदेशी विद्यार्थी भर्ना प्रक्रिया छिटो सुरु गर्न लागेको हो। यसका लागि राष्ट्रिय शैक्षिक क्यालेन्डरलाई अन्तिम रूप दिएको आयोगले विद्यार्थीको प्रवेश परीक्षा र भर्नामा एकरूपता आउने विश्वास लिएको छ। कक्षा 12 को परीक्षाफल सार्वजनिक भएको 60 दिनभित्र स्नातक तहको भर्ना गरिसक्ने गरी विश्वविद्यालय अनुदान आयोगले उच्च शिक्षाको राष्ट्रिय शैक्षिक क्यालेन्डर तयार गरेको हो। यस अनुसार वार्षिक प्रणालीमा सञ्चालन हुने शैक्षिक कार्यक्रमको पढाइ
ढिलोमा मङ्सिर 1बाटै सुरु गरी भदौ 15सम्म सक्ने र असोज 15भित्र परीक्षा लिइसक्ने गरी क्यालेन्डर बनाइएको छ। सेमेस्टर प्रणालीमा भने कक्षा प्रारम्भ गरेको 5 महिनाभित्र नतिजा प्रकाशन गरिसक्ने उल्लेख छ। भर्ना प्रक्रिया सुरु भइसकेपछि 60 दिनभित्र भर्ना गरिसक्नुपर्दछ र कक्षा सुरु गरिसक्नुपर्छ। त्यो हिसाबले छ त्यसमा समयमा तलमाथि हुन सक्दछ। तर के छ भने नेपालको सम्बन्धमा कुरा गर्दा चाहिँ 12 कक्षाको भर्ना परीक्षाफल प्रकाशित भइसकेपछि भर्ना गर्नुपर्ने हामीले हुन्छ। विश्वविद्यालय पछि फरक शैक्षिक क्यालेन्डरका कारण विद्यार्थीको प्रवेश परीक्षा भर्नाको समय र मितिमा एकरूपता छैन, जसका कारण विद्यार्थी र अभिभावक अन्योलमा पर्ने गरेका छन्। चिकित्सा तथा इन्जिनियरिङमा त प्रवेश परीक्षाको नतिजा प्रकाशन म्याचिङ लगायतका कारण भर्ना प्रक्रिया झन् ढिलो हुने गरेको छ। यसलाई पनि छिटो छरितो पार्न स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूले सुझाव दिएका छन्। अनि एकजना विद्यार्थी बिबिकिया जस्तो जानु पर्यो, पेरेन्ट्स पनि जानु पर्यो, त्यो पेरेन्ट्सले पनि छुट्टी लिनु पर्यो, पैसा पनि खर्च भयो। त्यो सब कुरा चाहिँ यसले एकीकृत हुँदा फाइदा भएको छ। तर अब एकीकृत चाहिँ समयमा भइदियो भने समयमा हुनु चाहिँ जरुरी छ। एउटा क्यालेन्डर राख्नुपर्छ, यो क्यालेन्डर हुनुपर्छ। क्यालेन्डर भयो भएन यो एमइसीबाट विश्वविद्यालय अनुदानबाट चाहिँ मोनिटर हुनु पर्यो। हरेक वर्ष 2 लाख विद्यार्थी 12 कक्षा पास हुन्छन् भने उच्च शिक्षा अध्ययनका लागि 1,10,000 भन्दा बढीले वर्षेनी वैदेशिक अध्ययन अनुमति पत्र लिने गरेका छन्। समयमै भर्ना प्रक्रिया सुरु गरी स्तरीय शिक्षा दिन सके ती विद्यार्थी स्वदेशमै रहने वातावरण तयार पार्ने उद्देश्यले राष्ट्रिय शैक्षिक क्यालेन्डर तयार पारिएको छ। तर यसको कार्यान्वयन चुनौतीपूर्ण रहेको विश्वविद्यालयका उपकुलपतिहरूले बताएका छन्। यसका लागि राजनीतिक प्रतिबद्धता आवश्यक रहेको उनीहरूको भनाइ छ। यो क्यालेन्डरलाई फलो गर्नलाई चाहिँ पोलिटिकल कमिटमेन्ट गर्ने कुराहरू हामी सँगै हिँड्नुपर्छ। पोलिटिकल कमिटमेन्ट बिना यो क्यालेन्डर फलो हुन सक्दैन, विद्यार्थीका कमिटमेन्ट बिना यो क्यालेन्डर फलो हुन सक्दैन। यो सबै एउटै क्यालेन्डर बनाउनु अत्यन्तै उपयुक्त छ र त्यसो हुँदाखेरि चाहिँ विद्यार्थी आफ्नो अनुकूल समयमा अनुकूल कलेजमा अनुकूल ठाउँमा विद्यार्थी भर्ना हुनेछन्। किन पोलिटिकल पार्टीहरूले चाहिँ नि विश्वविद्यालयमा हामी राजनीतिक हिसाब किताबबाट हस्तक्षेप गर्दैनौँ अथवा गर्न दिँदैनौँ अथवा चाहिँ बन्द हडताल चाहिँ नै राजनीतिक कार्यालय हुन दिँदैनौँ। हाम्रा सङ्घ सङ्गठन चाहिँ तपाईँको त्यहाँ हुँदैनन्, यति भन्न चाहिँ किन नसक्ने। शैक्षिक क्यालेन्डरमा एकरूपता नहुँदा शैक्षिक गुणस्तरमा समेत ह्रास आउनुका साथै अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको उच्च शिक्षाको विश्वसनीयता समेत गुमिरहेको छ। यसलाई जोगाउन पनि शैक्षिक क्यालेन्डरको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ। चालु आर्थिक वर्षको हालसम्म 40वटा कम्पनीले सेयर निष्कासनको अनुमति पाएकोमा 29वटाले जारी गरिसकेका छन्। बाँकी 11वटा कम्पनीको सेयर तत्काल जारी हुने भएको छ। 11वटा कम्पनीको 11 अर्ब 79 करोड रुपैयाँ बराबरको 3 करोड 79 लाख किता सेयर जारी हुन लागेको हो। नेपाल धितोपत्र बोर्डका अनुसार सिटिजन लाइफ इन्स्योरेन्स र सन नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले हिजो सर्वसाधारण तथा कर्मचारीलाई सेयर निष्कासनको अनुमति पाएका छन्। सिटिजनले प्रति किता 244 रुपैयाँका दरले 1 करोड 12 लाख किता सेयर बिक्रीको अनुमति पाएको छ। त्यस्तै सन नेपाल लाइफले 239 रुपैयाँका दरले 96 लाख किताब बिक्रीको अनुमति पाएको छ। अनुमति पाएर सर्वसाधारणलाई सेयर जारी गर्न बाँकी रहेको कुथेली बुखारी जलविद्युत आयोजनाको सेयर 26 गतेदेखि बिक्री खुला हुनेछ। तर कम्पनीको प्राथमिक सेयर पाउन भने निकै कठिन हुँदै गएको छ। अहिलेसम्म 57,29,000 डिम्याट खाता खुलेका छन् भने 48 लाख मेरो सेयर एपका प्रयोगकर्ता छन्। सेयरमा बढ्दै गएको आकर्षणसँगै आवेदन दिनेहरू बढ्दा न्यून सङ्ख्याले मात्रै हात पार्ने गरेको देखिन्छ। धान्न सक्नेसम्म अवस्था थियो केही समय अगाडिसम्म। अहिले आवेदनकर्ताहरूको सङ्ख्या अलिकति बढेको कारणले गर्दाखेरि आइपिओ पर्ने सम्भावना चाहिँ न्यून छ। तर के भने पर्यो भने त्यसमा घाटा हुने सम्भावना चाहिँ यता कता 2-4वटा कम्पनी जसले तपाईँको ब्यालेन्स सिटहरू अध्ययन नगरिकन होइन कम्पनीका तथ्यगत कुराहरू नहेरिकन फन्डामेन्टल स्टडी नगरिकन लगानी गरेका कम्पनीहरूमा चाहिँ घाटा बेहोर्नु पनि पर्यो होला। आज मात्रै
हिजो मात्रै 3 स्टार हाइड्रो पावरको सर्वसाधारणलाई सेयर बाँडफाँड भएको छ। 6,13,162 किताको निष्कासनमा 10,21,198ले आवेदन दिएका थिए, जसमा 61,316ले मात्रै 10 किताका दरले सेयर हात पारेका छन्, जहाँ 9,59,000को हात रित्तो भएको छ। त्यसैगरी सेयर जारी गर्न अहिले 14 कम्पनीले प्रक्रिया अघि बढाएका छन्। पहिलो चरणको अध्ययन सकिएका 7वटा कम्पनीको दोस्रो चरणको अध्ययन धितोपत्र बोर्डले थालेको छ। एक वर्षभित्रै भारतीय आयल निगम आइओसीलाई 24 अर्ब रुपैयाँ तिरेर बक्यौता मुक्त भएको नेपाल आयल निगमले स्वचालित मूल्यमा जान भने आनाकानी गरेको छ। चर्को आलोचनापछि हिजो मात्रै निगमले पेट्रोलियम पदार्थको मूल्य केही समायोजन गरेको थियो। त्यति गर्दा पनि निगमलाई पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ 61 पैसा, डिजेलमा 9 रुपैयाँ 2 पैसा, मट्टीतेलमा 23 रुपैयाँ नाफा छ। त्यस्तै आन्तरिकतर्फको हवाई इन्धनमा 25 रुपैयाँ 36 पैसा र बाह्यतर्फको हवाई इन्धनमा 42 रुपैयाँ 62 पैसा फाइदा छ। विगतमा निगमको घाटा 50% भन्दा बढी हिस्सा ओगट्ने खाना पकाउने ग्यासमा समेत यसपटक निगम नाफामा गएको छ। जुलाई 1 को नयाँ मूल्य अनुसार खाना पकाउने ग्यासमा निगमलाई 10 रुपैयाँ 73 पैसा नाफा छ। पेट्रोलियम पदार्थमा 15 दिनमा निगमलाई 1 अर्ब 11 करोड नाफा छ। आयल निगम नाफा गर्ने संस्था नभए पनि नाफा खोज्दा त्यसको भार उपभोक्तामा परेको छ। अनुसारले वितरण गर्नु पर्यो, जनतालाई सेवा गर्नु पर्यो, अलिकति राहत दिनु पर्यो नि। यो तेलले गरेर सबै महँगी बढेको छ। सबै घटाओस् भन्ने पनि होइन। उसलाई 8 रुपियाँ नाफा भएको ठाउँ 3 रुपियाँ जनतालाई सहुलियत गरेर 5 रुपियाँ राखेको भए पनि हामीले भन्ने ठाउँ त केही थिएन नि, होइन। अब त्यो बाँकी कुरा अब सरकार ठाउँमा मान्छे पुगेको छन्, सरकार छन् त छ, अब कहाँ छ। आयल निगममा हाकिमहरू टनक्क भर्छन् खाएर। झन् अब त्यो संस्था त एउटा त त्यो नाफा गर्ने संस्था होइन नि त, जनतालाई सेवा गर्ने संस्था हो। त्यो एउटा राम्रो दिनु पऱ्यो, सबै सेवा दिनु पऱ्यो जनतालाई, अनि पो खुसी हुन्छ। अनि दुःखमाथि झन् दुःख जब महँगो महँगो एकैचोटि बढाउने, घटायो भने अलिक थोरै थोरै घटाउने। तर निगमले भने विभिन्न कोष र सरकारसँग लिएको करिब 33 अर्बको दायित्व बाँकी नै रहेकाले उपभोक्ताको माग अनुसार मूल्य समायोजन गर्न नसकेको बताउँछ। निगमले 1 वर्षमा आइओसी र राष्ट्रिय वाणिज्य ब्याङ्कको गरी 31 अर्ब ऋण चुक्ता गरेको छ। 5% ब्याजमा सरकारसँग लिएको 7 अर्ब ऋण तिर्नै बाँकी छ। विक्रेता तथा हवाईजहाज कम्पनीहरूको धरोटीको विषय छ, जुन धरोटीको जुन व्यवस्था छ त्यसको पनि लगभग 2 अर्ब रुपियाँ चाहिँ त्यो समयमा निकालिएको अवस्था छ। भन्दाखेरि अलि अर्को मूल्य स्थिरीकरण कोषमा चाहिँ हामीले अघि पनि मैले भने बिक्री भएको टोटल पेट्रोलियम पदार्थको 1% भनेपछि त्यसको लगभग 21 अर्ब 60 करोड रुपियाँ चाहिँ त्यसबाट पनि त्यो चाहिँ सञ्चित निकालिएको अवस्था छ। 6 अर्ब 45 करोड रुपियाँ चाहिँ हामीले नेपाल सरकारको ऋण तथा ब्याज छ हामीसँग। भन्दाखेरि त हामीसँग अहिले पनि दायित्व के हो भने 33 अर्ब 26 करोडको हामीसँग दायित्व छ। अहिले नेपाल आयल निगमले नेपाल सरकारलाई पेट्रोलियममा 61 रुपैयाँ 98 पैसा, डिजेलमा 44 रुपैयाँ 28 पैसा, मट्टीतेलमा 30 रुपैयाँ 78 पैसा, हवाई इन्धनमा आन्तरिक 19 रुपैयाँ 61 पैसा र खाना पकाउने ग्यासमा 281 रुपैयाँ 58 पैसा कर तिर्ने गरेको छ। निगमले यो वर्ष सरकारलाई 1 खर्ब 9 अर्ब रुपैयाँ राजस्व बुझाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। 2 दिने भीषण सैन्य कारबाहीपछि इजरायली सेना वेस्ट ब्याङ्कको जेनिन शरणार्थी शिविरबाट फिर्ता हुन थालेको रक्षा स्रोतलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। 2 दिने सैन्य कारबाहीका क्रममा कम्तीमा 12 जना प्यालेस्टिनी र 1 जना इजरायली सैनिक मारिएका छन्। 140 भन्दा बढी घाइते भएका र तीमध्ये 30 जनाको अवस्था गम्भीर रहेको छ। मंगलबार साँझ इजरायली सेना फिर्ता हुन सुरु गरेको खबर आइरहँदा पनि जेनिन शिविरमा विस्फोट र गोली चलेका आवाज भने सुनिएका थिए। इजरायल अघि नस्ट बेस्ड वेस्ट ब्याङ्कको उत्तरी क्षेत्रमा रहेको जेनिन शिविरमा प्यालेस्टिनी शरणार्थी बस्दै आएका छन्। सो शिविर आतंककारीको अखडा बनेको आरोप इजरायलले लगाउँदै आएको छ। जेनिन शिविरमा कारबाही चलिरहँदा गाजापट्टीबाट दक्षिणी इजरायलतर्फ 5 वटा रकेट प्रहार गरिएको र ती सबैलाई बाटोमै ध्वस्त पारेको इजरायली सेनाले जनाएको छ। रकेट प्रहारको जिम्मा भने कुनै पनि समूहले लिएको छैन। इजरायली सेनाले सोमबार बिहानैबाट ड्रोन आक्रमण गरी जेनिन शिविरमा कारबाही सुरु गरेको थियो भने त्यसको केही घण्टापछि सयौंको संख्यामा रहेका इजरायली सेना शिविरभित्र प्रवेश गरेका थिए। सो क्रममा थुप्रै स्थानमा हतियारधारी प्यालेस्टाइनीसँग दोहोरो भिडन्त समेत भएको जनाइएको छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भारतले कीर्तिमानी 9 पटक साफ च्याम्पियनसिपको उपाधि उचालेको छ। फाइनलमा घरेलु टोली भारतले कुवेतलाई सडन डेथमा हराउँदै साफ च्याम्पियनसिप 2023 को उपाधि उचालेको हो। बंगलोर स्थित श्री कान्तिरबा स्टेडियममा भएको खेलको पहिलो हाफ 1-1 गोलको बराबरीमा रोकियो। सुरुवाती अग्रता पनि कुवेतले लिएको थियो। 15औं मिनेटमा मोहम्मद अब्दुल्लाले दिएको क्रसमा सबाइब अल खाल्दीले उत्कृष्ट फिनिसिङ गरी टिमलाई अघि बढाएका हुन्। 39औं मिनेटमा भारतले खेललाई बराबरीमा ल्यायो। कप्तान सुनिल छेत्रीले दिएको क्रसमा लालिन्जला चाङटेले गोल गरेका हुन्। त्यसपछि कुनै गोल भएन। दोस्रो हाफमा भने दुवै टिमले गोल गर्न सकेनन्। अब्दुल्लाले दोस्रो हाफमा गरेको प्रहारलाई भारतका गोलरक्षक गुरप्रीत सिंहले रोकेका थिए। अनिरुद्ध थापाको प्रयास विफल हुँदा भारतले अग्रता बनाउने मौका गुमायो। त्यसपछि थपिएको 30 मिनेटमा पनि गोल नभएपछि खेल टाइब्रेकरमा धकेलेको थियो। टाइब्रेकरमा अब्दुल्लाको पहिलो प्रहार विफल भएको थियो। त्यसपछि फवाद अल ताइबी, अहमद अजिज, सबाब अल खाल्दी र अब्दुल्ला महरानले गोल गरेका थिए। यता भारतका लागि कप्तान छेत्री, सन्देश झिङ्गन, चाङटे र सुभाशिष बोसले गोल गर्दा उदान्त सिंहको प्रहार भने पोस्टमाथिबाट बाहिरियो। त्यसपछि खेलको निर्णय सडन डेथबाट भएको हो, जसमा कुवेती कप्तान खालेद हजियाले गरेको प्रहार गुरप्रीत सिंहले रोकेपछि भारत दक्षिण एसियाको च्याम्पियन बन्न सफल भएको हो। यसअघि भारतले सन् 1993, 1997, 1999, 2005, 2009, 2019, 2015 र 2021 मा उपाधि उचाल्न सफल भएको थियो। प्रतियोगितामा यसपटक मध्य पूर्वबाट 2 राष्ट्र कुवेत र लेबनन सहभागी भएका थिए। भारतले लेबननलाई सेमिफाइनलमा हराएको थियो। भारतीय स्टार फरवार्ड सुनिल छेत्री साफ च्याम्पियनसिपको सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। प्रतियोगिताका सर्वाधिक गोलकर्ता उनले लगातार दोस्रो पटक गोल्डन बुट समेत जितेका छन्। साफ च्याम्पियनसिपको 14औं संस्करणमा भारतलाई फाइनलसम्म पुर्याउन उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले प्रतियोगितामा कुल 5 गोल गरे। सबै गोल समूहका 3 खेलमा भएका हुन्। समचरणमा उनले पाकिस्तान विरुद्ध ह्याट्रिक गर्दा नेपाल र कुवेत विरुद्ध समान 1-1 गोल गरेका थिए। सेमिफाइनल र फाइनलमा पनि उनकै उत्कृष्ट भूमिका रह्यो। 39 वर्षीय छेत्रीको यो करियरको 4औं साफ उपाधि हो। सुनिलले साफमा 23 गोल गर्दै मालदिप्सका लेजेन्ड अली अशफाकको कीर्तिमानसँग बराबरी गरेका छन्। यसपालिको साफमा नेपालले फेयर प्ले अवार्ड हात पारेको छ। साबिक उपविजेताको रूपमा प्रतियोगितामा सहभागी भएको नेपाल कम फाउल गर्ने र अनुशासित टिम भएकाले यो अवार्डबाट सम्मानित भएको थियो। तर नेपाल समचरणभन्दा अघि बढ्न सकेन। नेपाली टिमले मात्र 1 जित दर्ता गरेको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।